नमस्ते, स्वागत छ हजुरहरू सबैजनालाई मालासित गुरुङको रेसिपीमा। अनि आज चाहिँ म एकदमै नयाँ परिकारले चाहिँ आलुको चपलाई रेडी गर्न गइरहेको छु अनि आशा छ हजुरहरूलाई मनपर्छ होला भनेर भने सुरु गरौँ है त बनाउनको लागि। यहाँ चाहिँ मैले 600 ग्राम जति चाहिँ आलु लिएको छु नि त। आलुलाई चाहिँ मजाले चाहिँ त्यो बोक्राहरू सबै मतलब निकालिसकेको छु। चाहिँ अलरेडी बोइल हो। अन्त त्यसलाई चाहिँ तपाईँहरूले आलुलाई चाहिँ कम ज्यादा गर्न सक्नुहुनेछ। अन्त यो आलुलाई चाहिँ हल्का साह्रो तातो हात पोल्छ है। अन्त मनतातो आफूले गर्नु सक्ने टाइपको चाहिँ साह्रो चिसो चाहिँ गर्नु हुँदैन। त्यसरी चाहिँ मजाले म्यास हुन्छ हल्का मनतातो खालको छ भने चाहिँ। सो मैले चाहिँ हातले यसलाई राम्रोसँगले यसरी एकदमै मिहिन पारेर चाहिँ सानो डल्लो पनि नछोडिकन मजाले म्यास गर्नुपर्ने हुन्छ। यसरी म्यास गर्दाखेरि आलु अलिक गिलो हुन्छ तर पनि केही फरक पर्दैन, अहिले ठिकै भइहाल्छ गर्दै गएपछि। त्यसरी सकेपछि चाहिँ मैले एउटा यहाँ प्यान राखेँ र प्यानमा चाहिँ मैले तेल लगाइदिएँ। तेल चाहिँ अलिकति धेरै लगाउनु पर्ने हुन्छ, धेरै भन्दा पनि 4-5 स्पुन जति चाहिँ लाउनु पर्ने हुन्छ र कम्ती जिरालाई पनि। त्यसरी मजाले जिरा गोल्डन ब्राउन भइसकेपछि चाहिँ मैले जुन चाहिँ यसरी काटेर गाजर राखेको थिएँ, एउटा ठुलो गाजरको पिस थियो है, त्यो गाजरलाई चाहिँ यसरी लगाएँ। तपाईँहरूकोमा अरू भेजिटेबल्सहरू लाइक बिन्सहरू छ भने पनि लगाउँदाखेरि हुन्छ, या त गाजरहरू छैन भने यसलाई स्किप पनि गर्न सक्नुहुनेछ। सिर्फ आलुको मात्रै गर्दा पनि केही फरक पर्दैन। अन्त यसरी गाजर हल्का पाकिसकेपछि चाहिँ मैले अघि यहाँ 2वटा प्याजलाई मसिनो चप गरेर राखेको थिएँ, त्योलाई चाहिँ म यसरी फेरि एड गरेर यसलाई पनि एकछिन मजाले पकाउने छु। यसरी यतिको हल्का पाकिसकेपछि अघि जुन चाहिँ चप गरेर राखेको थिएँ, यहाँ चाहिँ 5-6वटा चाहिँ यो हरियो खुर्सानीलाई मैले यसरी मसिनो चप गरेर राखेको छु। त्यसरी नै जिराको पाउडर 1 चम्मच अनि रेड चिल्ली पाउडर चाहिँ 1 चम्मच अनि त्यसरी हल्दी पनि लगाएर यसरी सबैलाई राम्रोसँगले मिक्स गर्नुपर्ने हुन्छ र टेस्ट अनुसार नुनलाई पनि एड गरिदिनु होला। मैले चाहिँ यहाँ सानो चम्मचको चाहिँ 2 चम्मच नुनलाई एड गरेकी छु र जुन चाहिँ अघि हामीले आलुलाई यसरी म्यास गरेर राखेको थियो त्यो सबै आलुलाई पनि यसरी यहाँ लगाइदिँदैछु र यो सबैलाई राम्रोसँगले चलाउनु पर्ने हुन्छ। एकदमै यो प्याज जुन चाहिँ भेजिटेबल्सहरू छ है, यो सबैलाई चाहिँ सबैतिर लाग्नको लागि राम्रोसँगले चलाउनु पर्ने हुन्छ। यसरी सबै मिक्स भइसकेपछि मैले अघि यो हरियो धनियालाई जुन चाहिँ चप गरेर राखेको थियो त्योलाई पनि यसरी लगाएर राम्रोसँगले सबैतिर लाग्ने गरी यसरी मिक्स गर्छु है। अब यसरी मिक्स भइसकेको छ, अब चाहिँ म यस चाहिँ एउटा बोलमा लगाउँदैछु। यसरी बोलमा लगाउँदाखेरि चाहिँ तातो हुँदैन, मतलब छिटो चिसो हुन्छ। नभए जुन चाहिँ भाँडामा यही प्यानबाट गर्दा पनि हुन्थ्यो, तर प्यानबाट गर्दा चाहिँ के हुन्छ भने तातो भएकोले गर्दा छिटो चिसो हुन्छ, त्यही भएर। अन्त यहाँ चाहिँ मैले यो कर्नफ्लोर 5-6 चम्मच कर्नफ्लोर पनि लिएको छु र कम्ती नुनलाई पनि यसरी पानी लाएर चाहिँ राम्रोसँगले मिक्स गर्छु। तपाईँहरूले कर्नफ्लोरमा यसरी बेसनलाई पनि 2-3 चम्मच एड गर्नुभयो भने पनि अझै राम्रो हुन्छ, तर मैले चाहिँ यहाँ कर्नफ्लोर मात्रै लिएको छु। र यहाँ चाहिँ मैले यसरी ब्रेड क्रम्स लिएको छु र सबै सामानलाई चाहिँ यसरी राखेको छु र हातमा अलिकति चाहिँ यो रिफाइन तेल लगाउँछु। किन भन्दा चाहिँ यो तेल लगायो भने चाहिँ हातमा जुन चाहिँ स्टफिङ छ है यो चाहिँ टालिँदैन र राम्रोसँगले मतलब हामीले यसको सेपलाई मजाले हातमा नलागिकन बनाउन सक्छौँ। त्यही भएर यसरी खाने तेल चाहिँ हामीले युज गर्नु हुँदैन, नभए त्यसले चाहिँ फेरि एउटा काँचो खालको त्यो अर्कै बास्ना आउँछ। अन्त यसरी चाहिँ मजाले यसरी लामो लामो खालको मैले चाहिँ बनाएँ है। अन्त यो चाहिँ बनाउँदाखेरि चाहिँ छिटो फ्राई पनि हुन्छ, फ्राई मतलब भित्रसम्म पनि मजाले तातो पस्ने हुन्छ। नभए डल्लो गऱ्यो भने चाहिँ डल्लो गर्दा पनि हुन्छ मसिनो गरेर, तर मलाई चाहिँ यही मतलब सेप मनपर्छ र मैले चाहिँ यसरी गरेको। यसरी यो जुन चाहिँ कर्नफ्लोरको ब्याटरमा डिप गरिसकेपछि चाहिँ फेरि त्यसलाई चाहिँ ब्रेड क्रम्समा लगाउनु पर्ने हुन्छ र ब्रेड क्रम्समा यसरी बिस्तारैसँगले डिप गर्दै यसलाई चाहिँ मजाले चारैपट्टितिर लाग्नु दिनुपर्छ। यसरी चाहिँ अब मेरो ब्रेड मतलब यो जुन चाहिँ यो चप छ यसमा चाहिँ मजाले ब्रेड क्रम्स राम्रोसँगले लागिसकेको छ। हेर्नुहोस् त कस्तो राम्रो मजाले भएको छ है। अब चाहिँ फेरि म अर्को पनि त्यसरी नै बनाउने छु।
यसलाई पनि अघिको जस्तै सेम मतलब बनाउनु पर्ने हुन्छ। ठुलो बनाउँदा पनि हुन्छ है, तर ठुलो बनाउँदा चाहिँ फेरि राम्रो पनि देख्दैन, साथै राम्रोसँगले मतलब फ्राई पनि हुँदैन, बाहिर मात्रै हुन्छ। सो त्यही भएर चाहिँ मैले अलिक सानो सानो सेपमा गरेको र फेरि यसरी डिप गरिसकेपछि चाहिँ म यहाँ चाहिँ ब्रेड क्रम्समा फेरि लगाइदिँदैछु र यसलाई पनि राम्रो एकदमै मजाले लगाउनु पर्ने हुन्छ। यो त्यसै त्यहाँ डिप गरेपछि हाफै पनि लागिहाल्छ र अझै मजाले लागोस् भन्नको लागि चाहिँ एकछिन हामीले त्यसलाई यसरी मतलब यसरी पल्टाउँदै चारैपट्टिबाट यसरी गर्नुपर्छ है। एकदमै सजिलो छ यो चाहिँ। हामीले बेसनमा मात्रै डिप गरेर बनाउँदा पनि हुन्छ है, तर त्यो चाहिँ क्रिस्पी हुँदैन। त्यही भएर मैले चाहिँ यसरी सबै चाहिँ यसरी बनाइसकेँ। यो जुन चाहिँ आलु चप छ यो चाहिँ रेडी भइसकेको छ। अब यहाँ एउटा प्यान राखेर प्यानमा चाहिँ अलिक धेरै तेललाई लाउँछु। अलिक धेरै तेल लगाएपछि चाहिँ यस्तोमा चाहिँ यो तेल मतलब उब्रियो भने पनि केही छैन, उब्रिनु त उब्रिन्छ होइन। अन्त तपाईँहरूलाई थाहा छ फ्राई गर्दा हामीले तेलको क्वान्टिटी अलिकति ज्यादै लगाउनु पर्छ भनेर। यसरी तेल तत्तिसकेपछि चाहिँ मजाले तत्तिसकेपछि चाहिँ यसरी माथिबाट चपलाई पनि बिस्तारै लगाउनु पर्ने हुन्छ। हामीले तेललाई चाहिँ यसरी कम्ती मतलब हिटमा मिडियम फ्लेममा या त कम्ती तात्तिँदाखेरि लगायो भने चाहिँ हाम्रो यो चप चाहिँ फुट्छ। तपाईँले याद गर्नु होला, जहिले पनि चपलाई फ्राई गर्दा चाहिँ तेल मतलब एकदम हिट भएको हुनुपर्छ, फुल फ्लेममा गर्नुपर्छ। यसरी चाहिँ मैले चप सबै उल्टा पल्टा गरेर सबै पल्टाउँदै मजाले यसरी फ्राई भइसक्यो। हेर्नुहोस् त, यो चाहिँ एकदमै क्रिस्पी पनि भएको छ, साथसाथै अति मिठो पनि भएको छ अनि बनाउनु पनि सजिलो है, त्यस्तो झमेलाहरू पर्दैन। अनि तपाईँहरूले चाहिँ खानासँग जेसँग पनि इन्जोय गर्दा हुन्छ। आज चाहिँ यी मैले यसरी चाहिँ यो आलुको चप पनि बनाएर रेडी गरेको छु है। यो चाहिँ अन्त एकदमै क्रिस्पी पनि भएको छ अति नै है। अनि आशा छ हजुरहरूलाई मनपर्छ होला भनेर। अनि मन पर्यो भने चाहिँ मेरो च्यानललाई लाइक सेयर कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला है त। अब चाहिँ एकदमै कम्प्लिट भइसक्यो अनि आशा छ हजुरहरूलाई पनि मन पर्यो होला भनेर। र मेरो भिडियोमा कमेन्ट गर्न पनि चाहिँ नबिर्सिनुहोस् है। थ्याङ्क यू, बाई बाई।